साथीहरु यदि तपाईको मोबाइलको ब्याट्रीको ब्याकअप कम भएर परेशान हुनुहुन्छ भने त्यसलाई कसरी बढाउने आफ्नो मोबाइलको ब्याट्रीको ब्याकअप कसरी बढाउने या ब्याट्रीलाई लामो टाइमसम्म कसरी युज गर्ने यसको इन्फर्मेसन म तपाईलाई यो भिडियोमा दिने छु। त्यही भएर यदि तपाई आफ्नो मोबाइलको ब्याट्रीको ब्याकअप बढाउन चाहनुहुन्छ या आफ्नो मोबाइलको ब्याट्रीलाई धेरै लामो टाइमसम्म कसरी टिकाउन सकिन्छ यसको इन्फर्मेसन यदि तपाई लिन चाहनुहुन्छ भने यो भिडियोलाई हेर्न सक्नुहुन्छ। अब साथीहरु भिडियोलाई सुरु गरौँ र साथीहरु भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईसँग एउटा मेरो रिक्वेस्ट छ। यदि तपाई यो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगसँगै बेल आइकनलाई पनि दबाउनुहोला। यस्तो गर्नुभयो भने मैले यो च्यानलमा अर्को भिडियो राख्ने बित्तिकै त्यसको नोटिफिकेसन तपाईलाई जानेछ। साथै स्मार्टफोन अब हाम्रो लागि एकदमै इम्पोर्टेन्ट कुरा हो। दिनभरि हामी स्मार्टफोनसँगै खेलिरहेका हुन्छौँ। स्मार्टफोनको युज गरेर हामी गेम खेल्छौँ, मुभिजहरू हेर्छौँ, म्युजिकहरू सुन्छौँ अथवा इन्टरनेटमा पनि विभिन्न कामहरू युट्युब हेर्ने, फेसबुक चलाउने, अरू मेसेन्जरहरू चलाउने, व्हाट्सएप चलाउने, भाइबर चलाउने यस्ता अनगिन्ती कामहरू आफ्नो स्मार्टफोनको युज गरेर हामीले गरिरहेको हुन्छौँ। अब यो सबै काम गर्नको लागि मोबाइलको बोर्डमा एउटा प्रोसेसर राखिएको हुन्छ जसले हामीले भनेको कुराहरू गरेर दिन्छ। यसको मतलब के भयो भने मोबाइलको प्रोसेसर भनेको यस्तो कुरा हो जसले सबभन्दा धेरै ब्याट्री कन्ज्युम गर्छ, किनभने त्यसैले नै सबै कामहरू परफर्म गरेर हामीलाई दिइरहेको हुन्छ। अब यो मोबाइलको प्रोसेसरको स्पिड जति धेरै भयो मोबाइलको ब्याट्री पनि त्यति नै फास्ट कन्ज्युमिङ हुने प्रोसेस भइरहेको हुन्छ। र यो मोबाइलको प्रोसेसरको स्पिड फास्टर भनेको हाम्रो एक्सनमा डिपेन्ड हुन्छ। हामीले जति धेरै काम आफ्नो मोबाइललाई दिन्छौँ त्यति नै मोबाइलको प्रोसेसर अलि फास्टर काम गर्नुपर्ने हुन्छ, धेरै काम गर्नुपर्ने हुन्छ र त्यो धेरै काम गर्नको लागि धेरै मोबाइलको ब्याट्रीको पावर चाहिँ युज गरिरहेको हुन्छ। अब यसलाई मिनिमाइज गर्नको लागि के गर्न सकिन्छ त्यो कुरा पनि म तपाईलाई बताउने छु। र अर्को कारण जसले गर्दा मोबाइलको ब्याट्री चाहिँ धेरै ड्रेन हुन्छ त्यो कारण भनेको के हो भने मोबाइलको डिस्प्लेको साइज, मोबाइलको डिस्प्लेको ब्राइटनेस, मोबाइलको डिस्प्लेको कन्ट्रास्ट, यानी कि मोबाइलको डिस्प्लेको क्वालिटी कस्तो छ, त्यसले कति राम्रो पिक्चर देखाइरहेछ र त्यसको ब्राइटनेस कति छ। जस्तै तपाईले डे टाइममा युज गर्दाखेरि हाई ब्राइटनेसमा मोबाइल युज गर्नुपर्ने हुन्छ, नाइट टाइममा चाहिँ अलि डिम ब्राइटनेसमा मोबाइल युज गरिन्छ। हो यस्तो कुराहरूले पनि के गर्छ मोबाइलको ब्याट्रीको ब्याकअपलाई चाहिँ धेरै नै इफेक्ट गरिरहेको हुन्छ या अथवा मोबाइलको ब्याट्रीलाई धेरै नै तानेर धेरै नै कन्ज्युम गरिरहेको हुन्छ। अब हाम्रो मोबाइलको ब्याट्रीको ब्याकअप बढाउनको लागि हामी ब्याट्री नै चेन्ज गर्न त सक्दैनौँ, तर हामीले केही एक्सनहरू गर्न सक्छौँ। हाम्रो मोबाइलमा केही प्रिभेन्सनहरू, केही सेटिङहरू गर्न सक्छौँ जसले हाम्रो मोबाइलको ब्याट्रीको ब्याकअपलाई चाहिँ जोगाइराख्न सक्छ र त्यो ब्याकअपलाई हामी लामो टाइमसम्मको लागि एक दिन चल्ने मोबाइललाई दुई दिन चल्ने मोबाइललाई 3 दिनसम्मको लागि हामी युज गर्न सक्छौँ। अब यो प्रोसेस के हो, कसरी हामी मोबाइलको ब्याट्रीको ब्याकअपलाई बढाउने त यसको लागि म तपाईलाई केही टिप्सहरू दिन्छु। र यसको सबभन्दा पहिलो टिप रहेको छ प्रिफर रिङटोन इन्स्टेड अफ भाइब्रेसन, यानी कि आफ्नो मोबाइललाई तपाईले भाइब्रेसनमा नराख्नुस्, मोबाइललाई के गर्नुस् भने रिङटोनमा राख्नुस्। जब जरुरी हुन्छ त्यतिखेर मात्रै भाइब्रेसनमा राख्नुस्, जब जरुरी छैन त्यो कन्डिसनमा तपाईले के गर्नु पर्यो मोबाइललाई रिङटोनमा राख्नु पर्यो। यसरी राख्दा के हुन्छ भने मोबाइलको जुन रिङटोन हो त्यो चाहिँ रिङ्गरले प्रोड्युस गर्ने हो। रिङ्गर भनेको एउटा स्पिकर हुन्छ जुन ब्याक साइडमा मोस्टली राखेको हुन्छ, त्यसले चाहिँ रिङटोन प्रोड्युस गर्छ र त्यसलाई रिङटोन प्रोड्युस गर्नको लागि त्यति धेरै एनर्जी चाहिँ जरुरी हुँदैन। तर जुन भाइब्रेसन हुन्छ त्यो भनेको एउटा मोटर हो र त्यो मोटरलाई चाहिँ काम गर्नको लागि अलि बढी नै एनर्जी जरुरत पर्छ। त्यही भएर तपाईले यदि आफ्नो मोबाइललाई रिङटोनमा राख्नुभयो भने तपाईको ब्याट्रीको पावर के भयो कम खपत हुने भयो। तर यदि तपाईले मोबाइललाई भाइब्रेसनमा राख्नु भएको छ भने तपाईको ब्याट्रीको जुन कन्ज्युम्सन छ, जुन युज छ त्यो चाहिँ अलिकति बढी भयो, जसले गर्दा तपाईको ब्याट्री चाहिँ चाँडो सकिने भयो। र हामी प्राय के गर्छौँ भने आफ्नो मोबाइललाई रिङटोनमा पनि राख्छौँ, भाइब्रेसन मतलब दुईटै सेटिङलाई हामीले इनेबल गरिरहेको हुन्छौँ, जुन भनेको हाम्रो लागि झन् खतरनाक हुन्छ। किनभने भाइब्रेसनले गर्दाखेरि हाम्रो हेल्थमा पनि इफेक्ट भइरहेको हुन्छ भने हाम्रो ब्याट्रीको कन्ज्युम्सन पनि बढिरहेको हुन्छ। त्यही भएर सकेसम्म मोबाइललाई भाइब्रेसनमा नराख्नुस् र रिङटोनलाई प्रिफर गर्नुस्। यसो गर्दाखेरि तपाईको हेल्थ र सँगसँगै तपाईको मोबाइलको जुन ब्याट्री छ त्यसको ब्याकअप पनि बढ्नेछ। अब यसपछि साथी कुरा गरौँ हामी सेकेन्ड टिपको बारेमा। र सेकेन्ड टिप रहेको छ डिम स्मार्टफोन ब्राइटनेस, यानी कि तपाईको मोबाइल फोनको जुन स्क्रिनको ब्राइटनेस छ त्यसलाई चाहिँ कम गरेर राख्नुस् अथवा त्यसलाई फिक्स गरेर राख्नुस्, त्यसलाई अटो मोडमा नराख्नुस्। अटो मोडमा राख्दा के हुन्छ भने
तपाईले मोबाइल निकाल्ने बित्तिकै त्यो इन्भाइरोमेन्टको ब्राइटनेस अनुसार तपाईको मोबाइलको स्क्रिनको ब्राइटनेस पनि अटोमेटिक कम अथवा बढी हुन्छ। सेन्सरले सेन्स गर्छ र त्यो सेन्सरले सेन्स गरेर मोबाइलको प्रोसेसरलाई भन्छ र मोबाइलको प्रोसेसरले के गर्छ अटोमेटिक ब्राइटनेसलाई कम अथवा बढी गर्न ट्राई गरिरहेको हुन्छ बारम्बार। अब यसो गर्दा के भयो, सेन्सरले काम गर्यो, प्रोसेसरले काम गर्यो र ब्राइटनेस घटबड भयो अटोमेटिक। यसको मतलब प्रोसेसरलाई काम गर्नको लागि ब्याट्री चाहियो, सेन्सरलाई काम गर्नको लागि पनि ब्याट्री चाहियो। चाहिँ अटो मोडमा राख्दा यसरी तीनटा काम भयो भने तपाईले फिक्स गरिराख्दाखेरि तपाईको ब्राइटनेस घटाउने बढाउने टेन्सन प्रोसेसरलाई भएन, सेन्सरलाई पनि भएन, जसले गर्दा तपाईको ब्याट्री के भयो, सेभ भयो। त्यही भएर साथीहरु तपाईको आफ्नो स्मार्टफोनको ब्राइटनेसलाई जहिले पनि के गर्नुस् भने फिक्स गरेर राख्नुस् अथवा सकेसम्म कम राख्नुस्, बढी चाहिँ नराख्नुस्। चाहिएको बेला बढाउनुस्, नचाहिएको बेला त्यसलाई डिम गरेर राख्दा भयो। तर म्यानुअली गर्नुस्, त्यसलाई चाहिँ अटोमेटिक चाहिँ नराख्नुस्, किनभने अटोमेटिक प्रोसेस के हुन्छ भने तपाईको ब्याट्रीको खपत बढी गरेर आउँछ। अटोमेटिक गर्दाखेरि धेरै कुराहरू मोबाइल भित्रको धेरै फंक्सनहरू इनेबल भइरा हुन्छ, जसले गर्दा तपाईको मोबाइलको ब्याट्री कन्ज्युम्सन चाहिँ एकदम हाई भइरा हुन्छ। त्यही भएर यदि तपाई आफ्नो मोबाइलको ब्याट्रीलाई लामो टाइमसम्म टिकाइराख्न चाहनुहुन्छ भने आफ्नो मोबाइलको ब्राइटनेस पनि फिक्स गरेर राख्नु होला। अब साथी कुरा गरौँ थर्ड टिपको बारेमा। थर्ड टिप के हो भने सर्टेन स्क्रिन टाइम आउट। अब स्क्रिन टाइम आउट भनेको तपाईलाई थाहा होला, यानी कि हामी मोबाइल चलाउन छोडेको 10 सेकेन्ड, 15 सेकेन्ड, 1 मिनेट यस्तो केही टाइम पछि के हुन्छ, हाम्रो मोबाइल अटोमेटिक डिम भएर जान्छ। हो त्यसलाई भनिन्छ स्क्रिन टाइम आउट। अब यो स्क्रिन टाइम आउटको जुन टाइम छ त्यसलाई चाहिँ सकेसम्म कम राख्नु पर्यो। अब जति कम राख्यो त्यति कम टाइमसम्म हाम्रो डिस्प्लेको ब्राइटनेस हुन्छ र जसले गर्दा हाम्रो ब्याट्री पनि के हुन्छ, कम खपत हुन्छ। तपाईले ब्राइटनेस अब स्क्रिन टाइम आउट धेरै राख्नुभयो, 1 मिनेट 2 मिनेट राख्नुभयो भने 2 मिनेटसम्म तपाईले मोबाइल चलाउन छोडेको 2 मिनेटसम्म के हुन्छ, तपाईको ब्राइटनेस अथवा तपाईको मोबाइलको डिस्प्ले चाहिँ ग्लो भइरा हुन्छ। अब ग्लो गर्नको लागि ब्याट्री युज भयो। ब्याट्री युज भएपछि के भयो त, तपाईको ब्याट्रीको पावर चाहिँ गइराख्ने भयो, खपत भइराख्ने भयो, जसले गर्दा तपाईको ब्याट्रीको ब्याकअप अटोमेटिक डाउन भएर जान्छ। त्यही भएर यदि ब्याट्रीको ब्याकअप बढाउने हो भने सकेसम्म तपाईको स्क्रिन टाइम आउटलाई कम राख्नुस्। मोस्टली तपाईले 15 सेकेन्ड जति टाइम राख्दा राम्रो हुन्छ। साथी अब फोर्थ टिपको कुरा गरौँ। अब फोर्थ टिप के हो भने चार्ज योर ब्याट्री करेक्टली। मतलब तपाईको मोबाइलको ब्याट्रीलाई चार्ज गर्नुस्, तर त्यसलाई प्रोपर वेमा चार्ज गर्नुस्। र्यान्डम जतिखेर मन लाग्यो त्यतिखेरै मोबाइललाई जोडेर चार्जमा नराख्नुस्। यसो गर्दा के हुन्छ, तपाईको ब्याट्रीलाई मतलब र्यान्डम एउटा कुनै सिस्टम हुँदैन जसले गर्दा ब्याट्रीको इफिसियन्सी घट्ने डर हुन्छ। अब यो प्रोपर चार्जिङ के हो अथवा करेक्ट चार्जिङ प्रोसेस के हो त ब्याट्रीको चाहिँ करेक्ट चार्जिङ प्रोसेस के हो भने तपाईको मोबाइलको ब्याट्री डाउन भएको बेला मतलब 10% जति चार्ज छ भने बल्ल तपाई चार्जिङ स्टार्ट गर्नु पर्यो र त्यसको चार्ज चाहिँ मोर देन 99% भइसकेपछि त्यसलाई स्टप गर्नु पर्यो। एकैचोटी ओभर चार्जिङ पनि गर्नु भएन, होल नाइट ओभरनाइट चार्जिङ पनि राम्रो होइन, एकदमै 1-2% मा ल्याएर चार्ज स्टार्ट गर्नु पनि राम्रो होइन। त्यही भएर तपाईले मोबाइलको ब्याट्रीलाई चार्ज गर्दाखेरि 10% देखि लिएर 99% को बीचमा चार्ज गर्नु पर्यो। 10% भएपछि स्टार्ट गर्ने र 99 अथवा 100 पुग्ने बित्तिकै तपाईले त्यसलाई बन्द गरिदिनु पर्यो। यस्तो गर्दाखेरि तपाईको ब्याट्रीको लाइफ बढी हुन्छ र तपाईको ब्याट्रीको लाइफ राम्रो हेल्दी तपाईको ब्याट्री भयो भने त्यसले अभियसली ब्याकअप पनि राम्रो नै दिन्छ।